ल यदि मैट्रिक्स A इक्वल टू 2 4 1 3 भए हामीलाई A ट्रान्सपोज को इन्भर्स इज इक्वल टू A इन्भर्स को ट्रान्सपोज बराबर हुन्छ कि हुँदैन भनेर के गर्नु छ, परीक्षण गर्नु छ। अर्थात् यो LHS मा हामीलाई के गर्नु छ, A को ट्रान्सपोज निकाल्नु छ र त्यसको पनि फेरि के निकाल्नु छ, इन्भर्स। यसमा फेरि RHS मा A को पहिला इन्भर्स निकाल्ने अनि त्यसलाई के गर्ने, ट्रान्सपोज गर्ने। भनेपछि यसलाई छुट्टै हिसाब गर्ने, यसलाई छुट्टै हिसाब गर्ने। यो गाह्रो छैन, बस के छ भनेपछि यसमा हामीलाई गर्नुपर्ने काम धेरै छ। ल भन्नुस् त A ट्रान्सपोजमा के हुन्छ होला? पहिलो रो के भन्छ, पहिलो कोलम भन्छ। दोस्रो रो के भन्छ, दोस्रो कोलम भन्छ अथवा पंक्ति भन्छ। ठीक छ। अब हामीलाई के गर्नु छ, यसको के गर्नु छ, इन्भर्स निकाल्नु छ। ल यसलाई मैले के B मानिदिन्छु है, B मानेपछि सही हुन्छ। नाम दिएको कि है, सही हुन्छ। ल भन्नुस् त कुनै पनि मैट्रिक्सको विपरीत मैट्रिक्स कुन बेला सम्भव हुन्छ होला? दुईवटा अवस्था भन्ने थिए। पहिलो त्यो मैट्रिक्स के हुनु पर्यो, वर्गाकार हुनु पर्यो, अनि दोस्रो त्यसको डिटर्मिनेन्ट शून्य हुनु हुँदैन है। अब ल B भन्ने मैट्रिक्सको डिटर्मिनेन्ट निकालौँ त। जुन 0 सँग बराबर छैन। यहाँ B मैट्रिक्सको डिटर्मिनेन्ट 0 सँग बराबर छैन भनेपछि B को के सम्भव छ, विपरीत मैट्रिक्स के छ, यहाँ B को डिटर्मिनेन्ट 0 सँग बराबर छैन भनेपछि B को विपरीत मैट्रिक्स सम्भव छ। वास्तवमा B भनेको के हो, वास्तवमा B भनेको A ट्रान्सपोज हो है। यहाँ जताततै A ट्रान्सपोज लेख्दाखेरि किचलो देखिन्छ भने त मैले A ट्रान्सपोज अथवा A मैट्रिक्सको ट्रान्सपोजलाई B मानेको हो। ठीक छ नि? ल अब यसलाई हामीले के गर्ने, यसको हामीले इन्भर्स निकालौँ। सूत्र के हो, कुनै पनि मैट्रिक्सको इन्भर्स निकाल्दाखेरि पहिला त्यसको के गर्ने, डिटर्मिनेन्ट निकाल्ने, अनि त्यसको के निकाल्ने, एडजोइन्ट मैट्रिक्स। बुझ्न सक्छु सर? के त लक्ष्मण सर सामाजिकको टप टिचर। ल एडजोइन्ट मैट्रिक्स निकाल्नलाई हामीले के गर्न सकिन्छ, मेन छ नि जुन डायगोनल त्यसको ठाउँ के गर्ने, त्यसको स्थान परिवर्तन गर्ने, अर्को डायगोनलको चिन्ह परिवर्तन गर्ने। यति भइसकेपछि अब हाम्रो के आइसक्यो, इन्भर्स आइसक्यो। अब यसको इन्भर्स के हो, 1/b इन्टु एडजोइन्ट हो है। प्रत्येकलाई भाग गरौँ। 2/2 कति आउँछ, -3/2 -1/2 1। तसर्थ A ट्रान्सपोज को
इन्भर्स कति आउने भयो 3/2 -1/2 -2 1 हामीले के गर्यौँ एलएचएसको भ्यालु निकाल्यौँ अब हामी आरएचएसको भ्यालु निकाल्छौँ ल सुन है हामीले यो हिसाबको एलएचएस र आरएचएस के गर्नु छ प्रुभ गर्नु छ एलएचएस को भ्यालु कति आयो एउटा वर्गाकार मेट्रिक्स आयो ए ट्रान्सपोज को इन्भर्स 3/2 -1/2 -2 1 आयो अब हामीलाई आरएचएस को भ्यालु निकाल्नु छ है त्यसको भ्यालु निकाल्नु छ जसमा ए मेट्रिक्स को पनि निकाल्नु छ इन्भर्स को पनि ट्रान्सपोज है ए मेट्रिक्स को इन्भर्स को ट्रान्सपोज निकाल्नु छ भन्नुको अर्थ सबैभन्दा पहिला हामीले के गर्नुपर्छ ए मेट्रिक्स को इन्भर्स निकाल्ने त्यसपछि त्यो मेट्रिक्स को के निकाल्ने ट्रान्सपोज अब त्यसपछि हामी कहाँदेखि जाम ए मेट्रिक्स भनेको यो भयो है अब यसको के निकाल्ने हामीहरूले ट्रान्सपोज इन्भर्स त इन्भर्स निकाल्ने हो त्यसको लागि सबैभन्दा पहिला ट्रान्सपोज निकालौँ ल यसको ट्रान्सपोज कति हुनु हुँदैन इन्भर्स निकाल्नको लागि 0 हुनु हुँदैन मेन डायगोनललाई मल्टिप्लाई गरौँ माइनस अर्को डायगोनललाई मल्टिप्लाई गरौँ लागेर त अनि यसको ट्रान्सपोजको पनि कति आथ्यो डिटर्मिनेन्ट 2 नै आथ्यो है ए ट्रान्सपोजको ए को पनि 2 नै आयो है यहाँ 0 सँग बराबर छैन तसर्थ के सम्भव छ मेट्रिक्स ए को विपरीत मेट्रिक्स सल्युसन दिनमा लेख भनेर लेख्ने सम्भव छ अब यसको विपरीत मेट्रिक्स सम्भव छ भनेपछि अब यसको हामीले के निकाल्छौँ एडजोइन्ट मेट्रिक्स निकाल्छौँ है अब एडजोइन्ट मेट्रिक्स ए के गर्ने यी दुईटाको स्थान परिवर्तन गर्ने यी दुईटाको चिन्ह परिवर्तन गर्ने अर्थात् साइन परिवर्तन गर्ने प्लस भए माइनस माइनस भए प्लस अब इन्भर्स को फर्मुला सजिलो छ A inverse is equal to 1 by ल हेर्नुस् त यो फर्मुला कहिले देख्नु भयो देखेछ देख्नु भयो है यो फर्मुला मैले यहाँ पहिलोचोटि लेखेको यो फर्मुला गलत हो फर्मुला के हो फर्मुला यो हो हामीले यो माइनसको चिन्ह विपरीत गरेछौँ भने फेरेछौँ के हो स्थान फेरेछौँ भनेको यस्तो कहाँ एमा बी उसमा के त एलएचएसको हेर्नु न यहाँ फेरेछौँ कि कति गरी 5 को ए हो कहाँ हो गई यो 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 ल हेर्नुस् त यसले डिभाइड गर्दाखेरि के हुन्छ आफूले 3/2 -4/2 -1/2 आफै बिगाडी जस्तो छ 2/2
ल हेर्नुहोस् त हाम्रो ए इन्भर्स कति आयो? 3/2 minus 4/2 3/2 minus 2 minus 1/2 1। अब हामीलाई के गर्नु छ? हामी एक स्टेप टाढा छौँ है। यहाँ ए इन्भर्सको ट्रान्सपोज भनेको के हो? यो मेट्रिक्सको ट्रान्सपोज हो है। हाम्रो यो मेट्रिक्सको ट्रान्सपोज। अब यो मेट्रिक्सको ट्रान्सपोज तपाईले कसरी निकाल्नुहुन्छ? रोलाई अथवा कोलुमलाई रोमा लगेर है। यो कोलुमलाई रोमा लग्यो भने हुन्छ, अथवा पहिलो रोलाई पहिलो कोलुम गराउँ, दोस्रो रोलाई दोस्रो कोलुम गराउँ। ल हेर्नुहोस् त ए इन्भर्सको ट्रान्सपोज र ए ट्रान्सपोजको इन्भर्स सेम आयो कि आएन? आयो। सेम आयो कि आएन? ल हेर्नुहोस् त ए इन्भर्सको ट्रान्सपोज भनेको यो भयो भ्यालु, अनि हामीले अघि नै निकालेको ए ट्रान्सपोजको इन्भर्सको यो भयो भ्यालु। सेम छ? सेम छ कि छैन? छ। देयरफोर यो दुईटा भ्यालु के हुँदो रहेछ? बराबर